सामान डेलिभरीहरू पनि गरिन्छ सुपर फास्ट कुरियर कुरियर अनि फोन नम्बर भनिदेऊ इलामको पुरानो चिया फ्याक्ट्री अत्यन्तै पुरानो चिया फ्याक्ट्री है इलामको अर्ग्यानिक इलाम है साथी अर्ग्यानिक इलाम हो यो त्यो त मैले बुझेँ कि हामीलाई गाह्रो हुन्छ के आसु ल यसो फोटो भिडियो ब्लग टाइम भएको थियो कि अनि चट्ट देखिहालेँ सबै ल थ्याङ्क यू ल धन्यवाद ल पौडेल भेराइटिजमा किन यस्तो छोप्ने भएको छ अनि भएन नि यी यी हे प्रभु त्यसले चाहिँ के गर्छ र पनि एउटै हो नि त ज्याकेटको साइज देखाउँ त खोइ त्यो त माथि भयो यो नि यो चाहिँ हेर्न यता ठ्याक्कै यो कस्तो गोजी रहेछ होइन नि सिधा दुई मिनट पनि बस्नु हुन्थेन कुर्सीमा एकदम खुट्टाहरू झमझम आउनेहरू थियो अब त्यस्तो कुराहरू थियो होइन यो बिचकोले यसले चाहिँ कन्ट्रोल गर्छ कि अब झटझट चाहियो कि होइन रेगुलर आउने चाहियो भने यसले यो रहेछ क्या त्यो ज्याकेट चाहिँ अलिकति कलर चाहिँ अलिक कालो झिकाइयो होइन त्यो ल्याएँ यो झिकियो यो कालो टाइपको आइहाल्यो एकै दिनमा लगभग लगभग आयो तातो ज्याकेट हेलो हाई अनि नमस्कार साथीहरू मेरो ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ र आज पनि म अब इलामैसम्मको यात्रामा छु किनभने मेरो चाहिँ एउटा फिजियोथेरापी अन्तर्गतको टेन्स भन्ने सामान जुन चाहिँ फिजियोथेरापीमा युज हुन्छ त्यो सामान के हो भन्ने कुरामा म तपाईँहरूलाई त्यो सामान पाएपछि म त्यसको भिडियो पनि बनाउने छु र देखाउने छु होइन त्यो सामान चाहिँ मैले दराजबाट झिकाएको थिएँ त्यो सामान त्यो आएछ अनि म त्यही सामान लिनको लागि भनेर अहिले इलामबाट अनलाइनबाट फोन आएपछि म जाँदैछु होइन त्यही हो त्यो चाहिँ स्पेसल्ली त्यो सामान चाहिँ टेन्स हो त्यसको नाम होइन अनि मिनी टेन्स हो त्यसको नाम त्यो चाहिँ फिजियोथेरापी अन्तर्गत युज हुन्छ त्यसको काम के हो भन्ने कुरा पनि म तपाईँहरूलाई त्यो सामान पाएपछि भन्छु है त अनि अहिले अब भिडियो बनाएको पनि मैले बनाएको पनि लगभग लगभग दुई महिना भएछ दुई महिना जति भयो 20-25 भिडियो बनाइसकेँ अहिलेसम्म होइन अनि 20-25 भिडियो बनाए 20-25 भिडियो बनाइसक्दाखेरि भनेको अब अलरेडी पनि मेरो त्यो च्यानलमा सब्सक्राइब थियो होइन सब्सक्राइब चाहिँ अलिकति हामी जस्तो नयाँ भ्लगरहरूलाई नयाँ भिडियो बनाएर हाल्नेहरूको लागि चाहिँ अब सब्सक्राइब गेन गर्नका लागि चाहिँ निकै गाह्रो हुँदो रहेछ मेरो चाहिँ अत्यन्तै कम सब्सक्राइबरहरू छन् अब साथीहरूले अब भाइ बहिनीहरूले सबैजनाले मलाई सपोर्ट गर्नु पऱ्यो दाजुलाई अब हुनेसम्म होइन मैले भ्याएसम्म मेरो चाहिँ मेरो जति पनि ग्याजेटहरू छ त्यो ग्याजेटले भ्याएसम्मको त्यो ग्याजेटले चाहिँ थेगेसम्मको र मैले आफूले मेरो शरीरले चाहिँ भ्याएसम्मको भिडियोहरू मैले जानेसम्मको भिडियोहरू ठाउँ ठाउँको होइन एउटा पर्यटक क्षेत्रको अन्य कुराहरूको पर्यटक क्षेत्र लगायतको विभिन्न नेपालको विभिन्न ठाउँको भिडियोहरू ल्याउने म कोसिस गर्नेछु होइन कोसिस गर्नेछु त्यही भएर मलाई अब सब्सक्राइब गरेर हजुरहरूले चाहिँ सहयोग गरिदिनु पर्यो भनेर चाहिँ म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु अब हुनसम्मको भिडियोको क्वालिटीहरू त मैले मेन्टेन गरेको छु होइन अब जति पनि भिडियोको क्वालिटी मैले अहिले खिचिरहेको क्वालिटी भनेको चाहिँ लगभग यो ओजमोले खिच्ने क्वालिटी भनेको 4K हो 4K 60 FPSमा खिचिरहेको छु अहिले मैले अब यसले लाउने त्यसरी नै हो अब डिएस हेलो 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 ल यता यहाँ साइडमा ल ओ ल ए ल हाय हाय ल के छ हाय हाय हाई त गाउँ अगाडि जाउँ गाडी आ हाम्रो युवराज कहाँ जाँदैछन् बेहुलीको बुवा युवराज सर बेहुलीको बुवा के छ खबर अनि हामीलाई अस्ति त्यो बिहे यतै खि बनाएर यतै खिचेर यतै दिएको भए के हुन्थ्यो
त्यो त बुझे कि वो बुझे म पठाउँछु कि यहाँ हेर्नु नै अनि नि तपाईँको छोरीको बे कि युवराज सर माथिल्लोपट्टि लैजाऊ म तल्लोपट्टि लान्छु भिडियोमा देखाउँछु तपाईँको छोरीको बे कि हामीलाई दिँदा के हुन्थ्यो एकदम राम्रो हुन्छ नि हो अहिले कहाँसम्म तपाईँ इलामसम्म हो ल शुभ यात्रा ल म यो भिडियो तपाईँलाई पठाउने चेष्टा गर्छु ल शुभ यात्रा हेलो गाइज म चाहिँ ठ्याक्कै इलाम आइपुगेको छु अहिले होइन यही होला कुरियर सायद यहाँ के छ यो कुरियरले सुपर फास्ट डेलिभरी सुपर फास्ट डेलिभरी कुरियर हेलो भाइ के छ यहाँ मौसम मौसम किशोर दाजुको सामान देखाऊ त मौसम किशोर दाजुको सामान देखाऊ त मेरो भाइ यो आउँछ भ्लगमा भोलि या पर्सिमा के छ न पक्का 100% हो मेरो त एकदम ब्लगर हो अनि के छ नयाँ अनि यहाँ नयाँ खुल्ले छ होइन त सुपर फास्ट कुरियर नाम पनि के खतरा हो नामै यार नाम खतरा सुपर फास्ट कुरियर यार भाइ मौसम फोटो मौसम म्याजिक स्टुडियो भन्ने बिबलाटे कहाँ हो घर भोरलेन साइड राजा यो यहाँ हालिदिएर बन्द गर्दै गर्दै म त्यति अराएँ तिमीलाई ल तिम्रो राम्रो कुरियर रहेछ ल राजा म तिलचनको साथी ल तिलचनको साथी अँ मैले हालिदिएको थिएँ भिडियो तिलचनको त्यो अस्ति घरको ओम ओम माई गड कुरियर दराजको मात्रै रहेछ नि त माल तिम्रो त जम्मै दराज सुपर फास्ट कुरियर नामै काफी ल के सामानहरू पठाउनु पऱ्यो भनेदेखि सुपर फास्ट कुरियर छँदैछ सुविधा हुन्छ होइन तिम्रो ल सामान पठाउनु पनि सकिन्छ यहाँबाट ल भन नि त तिम्रो लोकेसन भन्दै सबै कुरा भन्दै एकछिन ल लोकेसन भन ल ठ्याक्कै हाम्रो इलाम बजारदेखि अलिक मुनि नगरपालिका गेट छेउमा चाहिँ हाम्रो कुरियर छ होइन यहाँदेखि चाहिँ सामान देश विदेशमा पठाउनुका साथै सामान डेलिभरीहरू पनि गरिन्छ सुपर फास्ट कुरियर कुरियर अनि फोन नम्बर भन्देऊ 98023 13769 ओके ल सुपर फास्ट कुरियर कुरियर ल थ्याङ्क यू सुपर फास्ट कुरियर ल सुपर फास्ट कुरियरबाट माल ल्यायो अब यहाँबाट अब जाउँ नगरपालिका अगाडि यहाँ सुपर फास्ट कुरियर म चाहिँ ट्याक ऱ्याकको साथी हो अहिले क्याम्पस रोडतिर कुद्दैछु के राखेको यो इलामको पुरानो चिया फ्याक्ट्री अत्यन्तै पुरानो चिया फ्याक्ट्री है इलामको लभ डाँडातिरको हल्ली चल्ली सुपर फास्ट कुरियर छ बहिनीहरू टिकटक बनाउँदैछन् नाच्दै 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 टिकटक बनाउँदैछन् बहिनीहरू बाटो ठिक छ है एकदमै यो चाहिँ अर्ग्यानिक इलाम हो है साथी अर्ग्यानिक इलाम हो यो सुपर फास्ट कुरियर फोटो सुरु भइरहेछ सकिने नै त भए
यो त उकालोतिरकै उ जस्तो छ त ओह्रालोकै हो ओह्रालोको उकाल्ला नाटेको ए है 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 टोक चाहिँ क्या हो रिसाउँछ क्या गर्दैछ क्या ल ठिक छ उँभो ला नाट्नु भएको है ए ल ठिक छ कालो गरेछ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक ठिक छ ल जालु सामान हेरौँ एउटा लेडिज ज्याकेट चाहिँ हेरौँ भन्दै थिएँ कि म्याम यसो हेर्न चाहिँ खोजेको थिएँ मैले मजाको श्रीमतीलाई हुने त्यही हो यो त लाएर मात्रै टेस्ट हुने रहेछ नि ओ माई गॉड के गरौँ त कसरी चाहिँ अब चिनाउँ त हौ फोटो खिचेर पठाउनु कि क्या हो कपडामा गाह्रै हुन्छ नि त अब पत्ता लाउनु त्यो त मैले बुझेँ कि हामीलाई गाह्रो हुन्छ के कुन कुन छान्नु नै जानिँदैन जस्तो हुन्छ सर के छ ज्याकेट खासै यहाँबाट एकताल चेक गरेर हालिदिउँ गाउँमा यही छ नि तपाईँ ब्लग बनाउँदै म त आज अलिक ब्लगमा छु ल यसो फोटो भिडियो ब्लग टाइम पास ल के छ नयाँ अरू नयाँ नौलो खासै केही घरबाट आएको घरबाट के गर्दैछ आज गाउँमा एकदम खेती किसान फेरि क्या ल फेरि भेटौँ ल हल्का हो ओ पूर्णचन्द्र आम्मौ नेपालका हिरोहरू त यता डोनहरू त यता रहेछ नि डोनहरू हेर खायो देश कप्ल्याखै नस किने भयो यार आठ मात्रै ल बधाई ए ल ओके ल जालु हाय हाय यता ड्रेस हेर्न मिनी मार्केटभित्र जाउँ न त एकपटक ओ के छ हजुर खबर हेरे बहिनीहरू वा ज्याकेट त कसम बोवाले तर फोटो खिच्दै पठाउने कार्यक्रम होला नि यो चिनिँदैन चिनिँदैन म्याम हो फोटो खिचेर पहिला पठाउँ फोटो खिचेर पठाइदिँदैछु कि हेरौँ बोइज मलाई लेडिजमा कि वाइफलाई एउटा ज्याकेट चाहिरहेको थियो म हेर्दै थिएँ क्या कस्तो ज्याकेट यो लेडिजको हो खै यो ठिकै छ यसो चाहिँ हेर्दा चाहिँ हेरी हेरौँ एकपल्ट यो चाहिँ यहाँ यस्तो कस्तो रहेछ फोटो खिचौँ या यस्तो सर पठाउँ म पठाउँदैछु अर्कोपट्टि हजुरले खोलिदिनु त अब गाह्रो हुन्छ क्या बुढीहरूलाई त यो सामान चाहिँ नि तिनवटा कलरमा छ यो लिएर आउँछ यहाँ हेरौँ हेलो सर के छ खबर खबर आइया हो सरको पसल है यो चाहिँ कपडा जाडोको चाहियो भने प्रशस्ती छ तपाईँहरूको जे भन त्यही को हुनुहुन्छ होइन ब्लग हेर्ने जति सबै ल चट चट हेर्नु सरको इला पौडेल भेराइटिजमा सम्झिनु होला ल हस्पिटल लाइन ल टक्क सरको आराम हुन्छ नि सर एकताल एकछिन त्यो औषधि लिन आएको थिएँ कि अनि चट्ट देखिहालेँ सर है ल थ्याङ्क यू ल धन्यवाद ल पौडेल भेराइटिजमा इलाम आउनु पर्दा ल अब एकपटक हेरौँ के आउँछ ताराको कुरो
Oh my god, yaar, kasam. Adama, arko jaadoko lagi. Ah, cha? Dekhaun, dekhaun. Arko jaadoko lagi. चिर परिचित मान्छे के छ खबर तिम्रो तिमी के ज्याकेट राम्रो उहाँलाई ज्याकेट राम्रो दिने भाइलाई राम्रो ल्याइदिनु न साउजी ज्याकेट त्यही भएर तपाईँहरूले मिलाएर यतिमा लैजा भनेर घटेर ग्याममा दिइहाल्ने हो क्या ग्याममा दिइहाल्ने हो श्रीमती मेरो हो कि मिसेस कतिको भने नि मभन्दा अलिक मोटो भने चाहिँ नि 60 हो यही हो त ओके यार म हेर्छु 100% हेर्छु एकछिन 1001% हो यहाँ अर्कै छ त यहाँ हेर्नु यस्तो छोप्ने भएको छ अनि भएन नि हे प्रभु त्यसले चाहिँ के गर्छ र पनि एउटै हो नि त ज्याकेटको साइज देखाउँ त खोइ त्यो अलिक मिल्दैन क्या कुरो फेरि यो अलिकति अर्कै अलिक फरकै पऱ्यो ल्याङ्गिङ गर्छ नि थोरै कुराले ल्याङ्गिङ गर्छ हुन्छ यो मैले भेटेँ भेट्न चाहिँ तर छोटोबाट भेटेँ यो र त्यो डिजाइन त फरक हो नि त फेरि होइन हेर्नु एउटै हो होइन नि त्यो छोप्ने मात्रै हेरेर हुन्छ सुन्नु न त्यो डिजाइन आकाशको त फरक मिसेसले भने जस्तो ज्याकेट चाहिँ भेट्थेन भाउजूले भने जस्तो ज्याकेट हेर्दैछु अब अलिक मास्तिर हेर्छु एकपटक ठिक छ भेटेँ भने हेरौँ ल भाइ के छ आराम छु भाभी इलाम बजार तिहारले छोडेको छैन यार भिडभाड छ जाडोको सामान किन्ने भएर होला भिड छ यार इलाम एकदमै भिडभाड छ आज इलाम बजार पूर्णचन्द्र के छ ओ पूर्णचन्द्र के छ खबर नमस्कार नमस्कार के छ भाइ बहिनी कहाँबाट बजार घुम्न आएको आज ओहो म त आज इलामै आएको थिएँ घुम्नु आराम छु लु हेर यो बुनेहरू हेर ल ठिक छ ल घुम ल अस्तिको बेहुला बेहुली यस्तै यस्तै नि छैन हेर्दै छैन ए माथिबाट हुनु पऱ्यो गुजी अँ हेरेको छु हेर्छु ल एकताल त्यसो भने हेलो के छ खबर यस्तो छ ठिक छ यता माथिबाटै गोजी भएको चाहियो अरे गोजी साइडमा चाहिँ साइडमा भएको चाहिँ बन्दै मान्दै मान्दैन साइड चाहिँ साइडमा यहाँ यस्तै गोजी भएको भए चाहिँ हुने कि जस्तै हामी कपाल यहाँ सारिसकेको नि के गरौँ त अनि यिनीहरू पनि राम्रो हो कि डिजाइन त तर गोजी चाहिँ यतै चाहियो भन्छ हौ बुढीले नै त्यो त माथि भयो यो नि यो चाहिँ हेर्नु न इसा यता ठ्याक्कै यो कस्तो गोजी रहेछ होइन नि सिधा सिधा रहेछ क्या गोजी ओए थियो ओ ल ठिक छ फेरि आउँदा लिन्छु ल राम्रो छ पसल व्यवसाय राम्रो छ सानो यसो बेको वेडिङको पनि खिच्यो बेला बेला बे खिच्यो होइन फुर्सद हुँदाखेरि यसो भ्लग बनाए सबै मिलाएर राम्रो ठाउँमा रहेछ लोकेसन चाहिँ यहाँ चाहिँ बरु पसल माथि भन्दा ल गएँ ल म त्यसो भने ल गएँ गएँ यहाँ पनि छैन यो माथिबाट भएको थियो त फर्केको है गाई खासै भाउजूले भने जस्तो कपडा पाइएन कि त्यसको त्यो गोजी चाहिँ ठ्याक्कै सिधा हुँदो रहेछ उसले भनेको टाइपमा चाहिँ सिधा लगाउने होइन कस्तो साइडबाट भन्दा पनि सिधा ठ्याक्कै दुइटा गर्ने टाइपको त्यो टाइपको त फेरि राम्रो रहँदैन रहेन रहेछ अब झिकाउनुपर्छ अनलाइनबाटै झिकाउनुपर्छ अनलाइनमै पाइन्छ बरु ज्याकेटहरू
भने जस्तो गाडी बाटोमा बिग्रियो, गाडी बिग्रियो क्या हो? ओहो ल, गाडी बाटोमा बिग्रिएछ। आजको लागि सक्यो है साथी हो, आज चाहिँ मेरो इलामको काम थियो। जानु पर्छ यो ठाउँमै। ओहो गाडीहरू उता, इभिनिङ वकमा हिँड्ने टाइम भइसकेको भयो, अब त्यही भएर एकदम हतार छ, पुगेर इभिनिङ वकमा गइहाल्नु छ। हेलो, हाय अनि नमस्ते, फेरि पनि स्वागत छ साथीहरूलाई। म जुन अनलाइनको सामान भनेर टेन्स भन्ने लिन गइरहेको थिएँ नि आज इलाममा, होइन, त्यो चाहिँ म तपाईँलाई देखाउन चाहिरहेको छु। त्यसको प्याकेट चाहिँ यो अनलाइनबाट झिकाएको मैले, यो चाहिँ 7500 पर्यो, होइन, यो चाहिँ मिनी टेन्स हो। अब यसको प्रयोग चाहिँ मैले कसरी जाने भने, यो चाहिँ मैले स्पेसल युट्युबहरू हेर्दा, अनि त्यसपछि आजभन्दा 1.5 वर्ष अगाडि मलाई साइटिका भएको थियो। अस्ति पनि मैले बिबिचमा भन्दै आएको थिएँ नि, मैले मलाई चाहिँ नसा च्यापिएको थियो ढाडमा, L3, L4, L5मा, अनि अत्यन्तै गाह्रो। त्यसको बारेमा म भिडियो पछि बनाउँछु, होइन, तपाईँहरूलाई एकदमै त्यो नसा च्यापिँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसले भोगेको चाहिँ मैले छु क्या, डरलाग्दो गरी 1.5 वर्ष, होइन। अब भर्खरै म जब रिलिफ भएँ, अलिकति मलाई चाहिँ मेरो त्यो नसा च्यापिएको चाहिँ विभिन्न एक्सर्साइजहरू मैले अत्यन्त धेरै गरेँ, होइन, धेरै 1.5 वर्ष एक्सर्साइज गरेँ मैले, बिहान बेलुका एक्सर्साइज गर्ने, वकिङहरू गर्ने, अनि धेरै कुराहरू बार्नुपर्छ क्या यसमा, जस्तो बार्ने कुराहरू छन् अत्यन्तै धेरै कुराहरू गर्नु हुँदैन, जुन त्यो कुराहरू सम्पूर्ण कुरा बारेर आउँदाखेरि चाहिँ अहिले मलाई रिलिफ भनेको लगभग 50-60% चाहिँ रिलिफ छ अहिले। र त्यो रिलिफ भए पछाडि चाहिँ मैले चाहिँ ब्लग सुरु गरे हो क्या वास्तवमा। अब त्योभन्दा अगाडि त हिँड्नै हुन्थेन, अलिकति 5 मिनट के 2 मिनट पनि बस्नु हुन्थेन कुर्सीमा, एकदम खुट्टाहरू झम्झमाउनेहरू थियो, अब त्यस्तो कुराहरू थिए, होइन, ढाडहरू दुख्ने त धेरै थियो। धेरै पर्सेन्ट नै मलाई रिलिफ भएको हो। त्यसबाट पनि मैले टेन्सको चाहिँ यो टेन्स चाहिँ युज गर्न किन खोजिरहेको थिएँ भनेदेखि, मैले चाहिँ फिजियोथेरापी बिर्तामोडमा मैले 12-13 दिन स्पार्कमा गरेँ, होइन, त्यसपछि फेरि 12-13 दिन त्यही स्पार्कमा गरेँ। पोहोर मैले मङ्सिरमा 10-12 दिन चाहिँ बिर्तामोडमा थेरापी गरेँ एक ठाउँ, होइन, छैन, त्यसपछि फेरि पनि बिर्तामोडमै मैले अर्को महिना पुसमा, मङ्सिरमा पनि 12-13 दिन, पुसमा पनि 12-13 दिन चाहिँ त्यहीँ बसेरै जस हस्पिटलमै बसेरै थेरापी गराएँ। खासै केही चेन्ज भएन त्यतिखेर मलाई, होइन, अब त्यसपछि थेरापी मैले गर्ने भनेको त यता आइतबारै गरेँ, 25-30 दिन जति गरेँ, होइन, त्यहाँबाट इलाममा गरेँ एक ठाउँ आयुर्वेदिक भनेर, 12-15 दिन चाहिँ 12-15 दिन गरेँ, फेरि इलाममा अर्को ठाउँ पनि गरेँ मैले, त्यस्तै गरेर 12-13 दिनै गरेँ। गर्दा धेरै नै गरियो थेरापी, त्यसमध्येबाट यो टेन्स भन्ने चाहिँ त्यही थेरापीमा मैले देखाएको थिएँ क्या, टेन्स चाहिँ मैले त्यही थेरापीमा देखाएको थिएँ। अन्त अनलाइन पाइँदो रहेछ, होइन, त्यही एकताल टेन्स लगाएको 300-400 रुपियाँ लिन्छ तपाईँको, यो टेन्स चाहिँ एकताल फिजियोथेरापीमा गएर लगाउँदा दिनको 300-400 रुपियाँ लिन्छ, र यो चाहिँ आफै लिएर लगाउन त भन्ने टाइपले मैले झिकाएको हो क्या वास्तवमा, आफै लगाउने यो चाहिँ ट्राई गरेर। यो चाहिँ कस्तो बेला युज हुन्छ भने, मसल्सहरू दुखेको बेलामा, होइन, मसल्स चाहिँ दुख्दाखेरि, जस्तो जिउ दुख्ने, ढाड दुख्ने, मसल्सहरू दुख्ने, टाइट हुने, होइन, नसाहरू च्यापेको टाइममा चाहिँ खुट्टाहरू झम्झमाउने, होइन, दुख्ने, त्यस्तो बेलामा यो अत्यन्तै राम्रो हुन्छ क्या, यसले धेरै राम्रो रिलिफ गराउँछ। यो चाहिँ बिजुलीबाट चल्छ, होइन, यसको प्याकेट चाहिँ यही भइहाल्यो। त्यसपछि यो त्यसको यो सामान भइहाल्यो, होइन, त्यो यो चाहिँ टेन्स हो, मेसिन हो, यो मेसिन भयो। त्यसमा एक्स्ट्रा यिनीहरूले 4 च्यानलको हो यो, होइन, 2 च्यानलमा चाहिँ यो दुईवटा यो चाहिँ दिएको हुन्छ, यो तपाईँको यसलाई चाहिँ युज गरिन्छ, यो चाहिँ ट्याक्कै पाता जस्तो चाहिँ, अब यो यहाँ खाँद्ने, यहाँ खाँद्ने एउटा च्यानलमा, अनि यो पातामा चाहिँ
पाता जस्तोमा चाहिँ तपाईँको यो जेल लाउनुपर्छ, नत्र यो जेल लाएन भने चाहिँ अलिकति घाउहरू बनाइदिने हुन्छ त्यो त्यसको भाइब्रेसनले, त्यही भएर यो जेल लगाउने दुईपट्टि अलिअलि त्यहाँबाट टाँसेर चाहिँ, अनि त्यसपछि अर्कोपट्टिको च्यानलको च्यानल यहाँनिर खाँच्ने, यहाँ खाँच्ने, त्यहाँबाट यो फुकाउने, यसलाई फुकालेर टक्क यो च्यानल कहाँ दुखेको छ, अब यो हड्डीमा चाहिँ लगाइँदैन, प्रायः मासु भएको भागमा, जस्तो गर्दनमा छ भने यहाँ यहाँ लगाइयो होइन, ढाँडमा छ भने पछाडिपट्टि लगायो यो दुईवटा, अनि यो पनि दुईवटा, यस्तो दुईवटालाई पनि यो च्यानललाई यो यो दुईवटालाई, त्यसपछि सरी है दादी हो त्यो यो दुईवटै, यो ट्याक्क तलमाथि तलमाथि यो दुईवटा यसरी लाउने, ट्याक्क टाँस्ने, यसरी ठ्याक्क टाँस्ने, अर्को यो दुईवटा पनि ट्याक्क टाँस्ने, त्यो जेल लाएर, अनि त्यसपछि अब यसलाई चाहिँ टसन यसलाई अड्काउने चाहिँ के भने कपडाहरू बाँध्ने, अथवा त्यो छैन भने पनि यसलाई चाहिँ टेपद्वारा पनि टाँसिन्छ होइन, भित्र त्यो पछाडिपट्टि ढाँडमा चाहिँ, नत्र भने पनि बेल्ट दिएको हुन्छ यिनीहरूले, यो बेल्ट हुन्छ, यो चाहिँ यसरी बेल्ट हुन्छ, बेल्ट चाहिँ बाँधेर अनि त्यसमा चाहिँ चेप्टाउने ढाड भएको ठाउँमा, अनि त्यसपछि भाइब्रेसन दिन्छ क्या यसले, यसले विभिन्न टाइपको भाइब्रेसन दिन्छ, कोही चाहिँ छोड्दै झुर्र गर्ने अनि छोड्ने, फेरि झुर्र गर्ने छोड्ने, कोही चाहिँ झ्वाइँ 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 गरेर त्यो भाइब्रेसन आइरहने हुन्छ, कोही रोकिँदै आउने हुन्छ, कोही लामो आउने फेरि हराउने, फेरि लामो आउने फेरि हराउने, कोही झट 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 हुन्छ। अब यो चाहिँ यो भाइब्रेसनको यो कस्तो टाइपको चाहियो भने चाहिँ यो बिचकोले यसले चाहिँ कन्ट्रोल गर्छ के, अब झट झट चाहियो कि होइन रेगुलर आउने चाहियो भने यसले गर्छ, यसले चाहिँ कन्ट्रोल गर्छ, यो कस्तो चाहियो आफूलाई त्यो अनुसार लगाइन्छ। अनि यो चाहिँ कति चाहिँ थाम्न सकिन्छ के, त्यो जुन चाहिँ त्यसले दिने भाइब्रेसन चाहिँ नरम होइन थोरै हुन्छ, बडा धेरैसम्म हुन्छ कि, एकदमै फ्रिक्वेन्सी अत्यन्तै धेरैसम्म जान्छ यसको होइन। अब यो चाहिँ बढाउने हो, फ्रिक्वेन्सी बढाउने, कतिसम्म थाम्न सकिन्छ यो चाहिँ दुईपट्टिको च्यानललाई बढाउने भयो, यो बिचको चाहिँ कुन टाइपको आफूलाई मुड चाहिएको छ त्यो मुड अनुसार आफूले चाहिँ त्यो कुन चाहिँमा अब आफूलाई रिलिफ हुन्छ त्यो अनुसारको मुड युज गर्ने हो। यसले चाहिँ फ्रिक्वेन्सी बढाउने कति थाम्न सकिन्छ होइन, च्यानल चाहिँ अब त्यो हल्का हल्का हो कि अब निकै धेरै थाम्न सकिन्छ होइन, त्यो जुन चाहिँ भाइब्रेसन त्यो, अनि त्यसले चाहिँ यसले धेरै रिलिफ गर्छ। यो चाहिँ 20 मिनट 25 मिनट लगाउने गर्छु म दिनमा, ढाडमा खुट्टामा, जस्तो ढाडमा 20 मिनट जति लाउँछु, खुट्टामा 20 मिनट जति लाउँछु, होइन तिग्रामा लाउँछु 20 मिनट जति, त्यसरी बिहान बेलुका लगाउने गर्छु कि, यसले चाहिँ धेरै रिलिफ गराउँछ होइन। अब यो चाहिँ मैले पहिला पनि लगाएको, दिनको 400-500 यति यतिलाई मात्रै, दिनको 200-300-400 तिरेर यही टेन्स मात्रै लगाउने गर्थेँ थेरापी सेन्टरमा, अनि त्यही भएर आफै ल्याइराखेको। यो अरू घरलाई घरमा पनि चाहिन्छ होइन, जो कोहीलाई घरमा पनि अरू फ्यामिलीलाई पनि केही ढाँडहरू दुख्दा या मसल्सहरू टाइट भएको टाइममा यो सबैलाई काम दिन्छ भनेर घरमा ल्याएको हो। अहिले चाहिँ म बिहान बेलुका एक्सर्साइज गरेर अब वकिङबाट आएपछि होइन यसलाई युज गर्ने गरेको छु, अहिले चाहिँ यतिखेर चाहिँ म गरिरहेको छु। जे होस् यो सामान ल्याएदेखि रिलिफ भइरहेछ, जे होस् अब हुन्छ होला आशा गरौँ। एउटा यो मलाई चाहिँ साइटिका सम्बन्धी होइन यो नसा च्यापिएको डिक्स बल्स, डिक्स प्रोटुजन, डिक्स हर्निएसन बारेमा चाहिँ 2-4 भिडियो बनाउनु मन लागेको छ कि मलाई। यो धेरै नै यो बारे थाहा थिएन कि मलाई नसा च्यापिएको बारेमा, तर यो वास्तवमै नसा च्यापिने, चाहिँ यो बिराम छ नि, यो दुखाइ छ नि, ओ माई गड, म भन्न सक्दिनँ क्या तपाईँहरूलाई, यो भोग्नेले मात्रै थाहा छ। मैले 50-60 एउटा ग्रुप पनि बनाएको छु, नेपालभरिको पूर्वदेखि पश्चिमसम्मका साथीहरू छन् जसमा होइन धेरैजना, अहिले कोही साथीहरूले 6-7 चाहिँ अहिले अपरेसन गरिसक्नुभयो होइन नेपालमै पनि, ओपन अपरेसन पनि भयो, अनि कसैको ओपन गर्नुभएको छ कसैले भने, कसैले चाहिँ माइक्रोस्कोप गर्नुभएको छ होइन, कसैले चाहिँ इन्डोस्कोपी गर्नुभएको छ इन्डिया गएर पनि, नेपालमै पनि होइन, त्यही भएर अनि कतिजना चाहिँ अहिले थेरापीमै हुनुहुन्छ, कतिजना चाहिँ घरमै एक्सर्साइज गरेर बसिरहनु भएको छ होइन। अब यसको पीडा चाहिँ बहुत दर्दनाक हुन्छ, एकदमै गाह्रो हुन्छ, उठ्न बस्न होइन, टोइलेट गर्न, अब सुत्न हिँड्न केही पनि हुँदैन क्या यसले चाहिँ, त्यति धेरै पीडा दिन्छ यो चाहिँ। ढाडमा दुखाइ भए पनि यसको दुखाइ चाहिँ खुट्टातिर भएर जान्छ क्या, पछाडिपट्टि खुट्टाको जस्तै पछाडिपट्टि जाँदाखेरि बटक हुन्छ होइन, चाकमा पछाडि होइन बटक, त्यहाँबाट मुनि काफ भन्छ त्यो घुँडाभन्दा मुनि पछाडिपट्टिको भाग, अनि पछाडि हुँदै 45 खुट्टाको अम्लाहरूमा पुग्छ यसको दुखाइ, अत्यन्तै पेनफुल हुन्छ होइन, केही गर्न सकिन्न।
त्यो अवस्थाबाट गुज्रिएर अहिले चाहिँ म जे होस् धेरै रिलिफ छु. अब धेरै कुरा बारिरहेको छु अहिले पनि, होइन, धेरै कुरा गर्न नहुने कुराहरू चाहिँ मैले पनि अहिले रोक लगाएको छु. अब निहुरिने कुराहरू, सामानहरू उचाल्ने कुराहरूमा चाहिँ धेरै नै सावधानी अपाएर, सावधानी अपनाएर काम गरिरहेको अवस्था छ है त साथी. अनि धन्यवाद, नमस्ते, फेरि भेट्न होला अर्को भ्लगमा है त. हेलो साथीहरू, नमस्कार. आज म इलाम गएको थिएँ, त्यही त्यो टेन्स मेसिन लिनको लागि गइरहेको थिएँ. त्यहाँबाट भाउजूले एउटा चाहिँ ज्याकेट ल्याइदिनु भनेको थियो जाडोको, होइन. इलाममा केही गर्दा कहीँ भेटिनँ, यति धुई पताल खोजेँ. त्यो अनलाइनमा देखेको अलिकति खोइ मोडर्न टाइपको सामानहरू, अलिकति सामानहरू चाहिँ प्रायः गरेर खोजेँ. जस्तो सामान अलिक इलाममा नभेटेको हो कि मैले, होइन, नभएको हो कि इलाममा नभेटेको हो मैले, हो कि सकिएको हो कि, अब त थाहा भएन. तर एकदमै त्यो साइडमा कस्तो चाहिएको, साइडमा गोजी हुन्छ नि त्यो यता छिराउने, यस्तो साइडवाला, साइड छिराउने गोजीवाला होइन, माथिबाट हाल्ने खालको चाहिँ अहिले जो टिकटकतिर नयाँ देखेर झिकाएको रहेछ भाउजूले. त्यो सामान चाहिँ इलाममा नभेटेपछि अनलाइनबाटै झिकाइयो, 3,3200 कतिमा झिकाउँदाखेरि यो आइपुगेको छ, होइन, एक दिनमै लगभग त्यो सामान आउँदो रहेछ क्या. अहिले उनीहरूले पठाइदिँदा पनि छिटो पठाइदिँदो रहेछ, होइन, क्यास अन डेलिभरी. यो रहेछ क्या त्यो ज्याकेट चाहिँ, अलिकति कलर चाहिँ अलिक कालो झिकाइयो, होइन, त्यो ल्याएँ, यो झिकियो, यो कालो टाइपको आइहाल्यो एकै दिनमा, लगभग आयो. तातो ज्याकेट राम्रो छ, फेरि गोजी चाहिँ यो माथिबाटै यस्तो हुँदो रहेछ क्या, यहाँ माथिबाट हाल्ने ट्याक्कै कोटको गोजी जस्तो साइडमा, अनि इस यतापट्टिको गोजी भयो. यो गोजी चाहिँ यस्तो खालको खोजिआ रहेछ इलाममा, धुइपताल गरियो, केही गर नि भेटिएन यो माल. अनि जे होस् अनलाइनबाट झिकेर जे होस् आयो, अहिले आइसकेको छ, एक दिनमै पठाइदिएछ तलबाट, अनि अनलाइनबाट झिक्यो. इलाममा चाहिँ भेटिएन, धेरै गऱ्यो, त्यो साइडबाट गोजी भएकोहरू मात्रै बिर्तामुटको माल हो कि बढी जस्तो लाग्यो. पहिला हामीले पनि कपडा पसल राखेको हो, होइन, ज्याकेटहरू धुलाबारीबाट ल्याउँथ्यौँ, धुलाबारीको राम्रै हुन्थ्यो. अनि बिर्तामुटको माल चाहिँ अलिक नराम्रो हुने क्या, त्यो अलिक सस्तोमा जे होस् अलिकति फेसनेबल चिजहरू चाहिँ बिर्तामुटबाट ल्याइयो भने मालहरू अलिक हुँदैन. अब कोही ठाउँ होला त्यतिखेर चाहिँ हामीले ल्याउँदा चाहिँ हुन्थेन जे होस्, अब अहिले चाहिँ अब रह्यो पनि होला, खोज्न पनि अलिकति जानिँदैन होला, होइन. तर इलाममा भेटिएन जे होस् भाउजूलाई, अनलाइनबाट भए पनि झिकाइयो, ठिक छ है त साथीहरू, ओके.